ओ मेजी पश्चिम महाकाली उत्तर भारत दक्षिणी हिमाल हाम्रो देश हाम्रो नेपाल यो घाँस काट्ने मेरो बुढी हो घाँस काटेर भैँसी पालेर दुध खुवाउने यही बुढी हो राजै भन्नाले विशाल पाउस म बाहिर गएर म बाहिर गएर अलिक माझिरो लक्ष्मीले बाँस ल्याएर आज काम आज बढी बढी गरेर काम गर्नु पाओस् 300 वर्ष आएर ल्याओस् म चाहिँ 400 वर्ष जय कल्याणनाथ मन्ने सीता कोरोस मेरो नाति नाति मेरो नाति नाति फलाती फलाती सबै देख्नु पाऊ आयुष्य मित्रो चित्त बुझाओस् मेरो चित्त पनि बुझाओस् भगवान् चित्त पनि बुझाओस् नेपाली काङ्ग्रेस नेपाली सबै जम्मा